यो घटना मोन्टेनाको हो। मोन्टेना एउटा धेरै नै सुन्दर ठाउँ हो। हलिउडमा देखिने गरेको काउबोइज फिल्महरूको जस्तो ठाउँहरू पनि यहाँ छन्। तर यो देख्नमा जति सुन्दर छ उत्ति नै रातमा डरलाग्दो पनि हुने गर्छ। यो त्यो बेलाको घटना हो जब म र मेरो टिममेट एउटा क्याम्पमा थियौँ। हामी सर्च एन्ड रेस्क्यु टिमको एक भाग थियौँ र हामी ब्रोसियन नेसनल पार्कमा त्यो हराएको मिसिङ पर्सनलाई खोजी गर्न पुगेका थियौँ। हामीसँग एउटा सुन्तला रङको क्याम्प थियो, केही शिकार गर्ने सामानहरू पनि र खानाको लागि केही सामानहरू। त्यो क्रिसमसको समय थियो, त्यसै कारण सर्च एन्ड रेस्क्यु टिमका धेरैजसो सदस्यहरू आफ्नो परिवारकोमा क्रिसमस मनाउनको लागि गएका थिए। रात भइसकेको थियो, त्यसै कारण अब त्यो व्यक्तिलाई खोज्ने क्रममा हामी आफै पनि हराउने धेरै सम्भावना थियो। त्यसैले हामीले यो निर्णय लिएका थियौँ कि अहिले त्यसलाई खोज्ने क्रमलाई चाहिँ यहीँ छोडेर यहीँ क्याम्प बनाउने र त्यहीँ बसेर भोलि बिहानदेखि फेरि त्यो व्यक्तिलाई खोज्ने काम सुरु गर्ने। हामी दुवैजनाले क्यान फुड खायौँ र टेन्टहरू सेट गऱ्यौँ। त्यसपछि हामी दुवैजना भित्र सुत्नको लागि गयौँ। सायद रातको 3 बजिरहेको थियो र मेरो निन्द्रा अचानक खुल्छ, थाहा छैन कुन कारणले, तर मेरो निन्द्रा भने खुलेको थियो। र जब मैले छेउमा हेरेँ मेरो साथी टेन्टमा थिएन। म उठेँ र टेन्टको बाहिर आएँ। मेरो पार्टनर टेन्टको बाहिर उभिएको थियो। मैले उसलाई सोधेँ कि ऊ किन नसुतेको, तब उसले उत्तर दियो कि केही कारणले गर्दा उसको निन्द्रा खुलेको छ र उसलाई अब फेरि निन्द्रा लागिरहेको थिएन। अब बिहानको 3 भइसकेको थियो र निन्द्रा नलागिसकेपछि हामीले अब त्यो जो हराएको थियो उसलाई खोज्ने निर्णय गर्न थाल्यौँ। हामीले हाम्रो कम्युनिकेसनको सामानहरू, नाइट भिजन गगल्स, सम्पूर्ण सामानहरू लिएर हामी जङ्गलमा त्यो मिसिङ पर्सनलाई खोज्नको लागि निस्कियौँ। आजको रात जङ्गल अरू बेलाभन्दा निकै नै शान्त थियो, एकदम शान्त। जङ्गलको त्यो शून्यताले हामीलाई यो सङ्केत दिइरहेको थियो कि जङ्गलमा त्यो ठाउँमा जहाँ हामी त्यो व्यक्तिलाई खोजिरहेका छौँ कुनै शिकारी, जङ्गली शिकारी घुमिरहेको छ, जसकारण जङ्गल यति शान्त थियो। त्यसैले हामी सतर्क भएर त्यहाँ घुमिरहेका थियौँ र त्यो व्यक्तिलाई खोजिरहेका थियौँ। हामी त्यो बेलामा कनेडियन बेरियरको एकदमै नजिक थियौँ। मैले आफ्नो पार्टनरसँग रेडियोमा कनेक्ट गरेँ र उसलाई यो भने कि आवाज धेरै नगर्नु, किनकि पक्कै पनि कुनै ठुलो शिकारी, जङ्गली जनावर, बाघ, भालु या चितुवा जस्तो जनावर वरिपरि नै छ। हामीलाई हाम्रो ट्रेनिङको समयमा यो भनिएको छ, जब जङ्गल पूर्ण रूपमा सुनसान र शून्य हुन्छ, यसको मतलब वरिपरि कुनै ठुलो जङ्गली शिकारी घुमिरहेको छ। त्यो जनावर जे पनि हुनसक्छ, बाघ, भालु, चितुवा या अरू केही पनि। हामी त्यो हराएको व्यक्तिलाई खोज्दै जङ्गलको धेरै भित्री भागसम्म जाँदै थियौँ। हामीले लगभग हामीले क्याम्प राखेको ठाउँभन्दा 1 किलोमिटर परको दूरी पार गरिसकेका थियौँ, तर हाम्रो दिमागमा अझै पनि त्यो हराएको व्यक्तिको बारेमै अनेक विचारहरू आइरहेको थियो। क्रिसमसको कारण धेरै कम स्टाफहरू भएको कारण हामी जति थियौँ तिनीहरूलाई 7 टिममा बाँडिएको थियो र हामीलाई त्यो क्यानेडियन बेरियरमा पठाइएको थियो खोजीको लागि। थोरै खोजतलास गर्दै अगाडि बढिरहँदा हामीले एक ठाउँमा कसैलाई देख्यौँ। त्यो अरू कोही नभई त्यही व्यक्ति थियो जसलाई हामी खोजिरहेका थियौँ। त्यसले निकै अनौठो व्यवहार गरिरहेको थियो। त्यसले कुनै पनि कपडा लगाएको थिएन। त्यो हामीभन्दा 100 मिटर जतिको दूरीमा थियो। मेरो टिममेटले रेडियो अन गर्यो र हेडक्वार्टरमा त्यो हराएको व्यक्ति भेटिएको जानकारी दियो। हेडक्वार्टरले हाम्रो लोकेसन सोध्यो र त्यसपछि हेडक्वार्टरले एउटा हेलिकप्टरलाई डिस्प्याच पनि गरिदियो हामीलाई पिकअपको लागि। हामी त्यो मान्छेको नजिक पुग्यौँ र उसँग कुरा गर्ने कोसिस गर्न थाल्यौँ। त्यो व्यक्ति मात्र हामीलाई एकनासले घुरिरहेको थियो। जब मेरो टिममेटले उसलाई सान्त्वना दिन उसको काँधमा हात लायो, तब ऊ मेरो त्यो टिममेटमाथि झम्टियो नै। त्यसले झम्टेको मात्र होइन, झम्टेर त्यसले मेरो टिममेटको छातीमा टोकेर एउटा घाउ नै बनाइदिएको थियो। मेरो साथीलाई टोकेको देखिसकेपछि मैले मेरो हन्टिङ नाइफ निकालेँ र त्यो माथि प्रहार गरेँ, तर यो आनन फाननमा मैले हानेको छुरी त्यसको हातमा नलागेर त्यसको गर्दनमा गएर लागेको थियो। त्यो पीडाले झिच्याउन थाल्यो। मैले मेरो साथीलाई त्यहाँ समाएँ र तुरुन्त त्यहाँबाट भाग्न थालेँ। मेरो साथीको हालत एकदमै ठिक थिएन, छातीबाट रगत बगिरहेको थियो।
हामीले हेडक्वार्टरलाई जुन लोकेसन पिकअपको लागि दिएका थियौँ हामी त्यो पिक पोइन्टतर्फ जाँदै थियौँ। म मेरो साथीलाई मेरो काँधमा राखेर अगाडि दौडिरहेको थिएँ। कानमा अझै पनि त्यो व्यक्ति चिच्याइरहेको आवाज आइरहेको थियो। मलाई थाहा छैन कसरी, तर त्यो दिन मैले मेरो साथीलाई काँधमा राखेर लगातार 2 किलोमिटर हिँडेको थिएँ, या भनौँ दौडेको थिएँ। मेरो साथी मलाई केही भन्ने कोसिस गरिरहेको थियो, तर छातीमा भएको पीडाको कारण ऊ केही राम्रोसँग बोल्न सकिरहेको थिएन। मात्र केही शब्दहरू यताउता गरेर उसको मुखबाट निस्किरहेका थिए। मैले उसलाई एउटा रुखको सहारामा जमिनमा बसाएँ र उसको घाउमा आफ्नो टी सर्टले च्यातेर बाँधिदिएँ। जब म पछाडि फर्केर डरले गर्दा एकचोटि त मेरो सातो नै गयो। मेरो साथीको धेरै नै रगत बगिसकेको थियो। उसको रगत बगेर एउटा लाइन जस्तै बनिरहेको थियो। मलाई यो डर थियो कि कतै त्यो रगतको पछि पछि लागेर त्यो बौला आदमी जसले साथीलाई घाउ दिएको थियो, जसको छातीमा टोकिदिएको थियो, त्यो व्यक्ति हाम्रो पछि पछि नै आइपुगोस्। र मलाई जे कुराको डर थियो त्यही भयो। एउटा दिशाबाट कोही जोड जोडले दौडिँदै मतिर आएको आवाज आउन थाल्यो। त्यो समयमा अझै पनि सूर्य उदाइसकेको थिएन, त्यसैले चारैतिर अँधेरो छाएको थियो। नाइट भिजन गगल्सले पनि थाहा छैन किन काम गर्न बन्द गरेको थियो। म हातमा भएको टर्च लाइटले यताउति जति सक्छ त्यति हेर्ने कोसिस गरिरहेको थिएँ। त्यो एउटा दिशाबाट हान्निँदै दौडेर आएर जुन छुरी मैले त्यसको गर्दनमा घोपेको थिएँ, त्यो छुरी त्यसको हातमा थियो र त्यसले त्यो छुरी लिएर मेरो साथीको टाउकोमा हान्ने प्रयास गर्दै थियो। जुन प्रयासमा मेरो साथीले आफ्नो हात अगाडि गरिदियो र त्यो छुरी उसको हातको आर पार भयो। मैले छेउमा भएको एउटा ढुङ्गालाई उठाएँ र त्यसको टाउकोतिर ताकेर हानेँ। त्यसले त्यसको टाउकोमा लागेर त्यो त्यही ठाउँको ठाउँ बेहोस भयो। मैले त्यसको हातबाट त्यो चक्कुलाई लिएँ। त्यसपछि म मेरो साथीको हातमा फेरि कपडा च्यात्दै बाँध्न थालेँ। म अब हेडक्वार्टरबाट आउने त्यो हेलिकप्टरको पर्खाइमा थिएँ। मलाई एउटै डर थियो कि कतै धेरै रगत बग्नको कारणले मेरो साथीको मृत्यु नहोस्। मनमा यो डर पनि कि यदि यो पागल व्यक्ति फेरि उठ्यो भने थाहा छैन फेरि हामीमाथि हमला पो गर्ने हो कि। मलाई मेरो आफ्नो ज्यान पनि जोगाउनु थियो र आफ्नो साथीको पनि। मैले आफ्नो त्यो हन्टिङ नाइफ हातमा लिएँ र त्यो पागल व्यक्तितर्फ बढ्न थालेँ। मैले त त्यो व्यक्तिमाथि नै छुरी प्रहार गर्ने विचार गरिसकेको थिएँ। मैले मेरो छुरी त्यसको गर्दनमै घोप्दिन लागेको थियो कि मैले केही आवाज सुने। त्यो एउटा हेलिकप्टर हामी भएको दिशातिर आइरहेको आवाज थियो। त्यो हेलिकप्टरले हामीले दिएको लोकेसनमा आएर हामीलाई नोट गरिसकेको थियो। हेलिकप्टरमा रहेका हाम्रो टिम मेम्बरलाई मैले सम्पूर्ण घटनाको जानकारी दिएँ। हामीले त्यो दुवैजनालाई, मेरो साथी र त्यो हराएको व्यक्ति जसलाई हामीले खोजेका थियौँ, उनीहरूलाई हस्पिटलमा भर्ना गऱ्यौँ। मेरो साथीलाई लगभग 40 टाँका लागेको थियो र केही समयपछि ऊ ठिक पनि भयो। त्यसपछि हामी फेरि एउटा पार्टीमा एउटा क्लबमा भेटेका थियौँ। मेरो त्यो साथीले भन्यो कि जो व्यक्तिले उसलाई टोकेको थियो, त्यो हराएको व्यक्ति जसलाई हामी खोजिरहेका थियौँ, त्यो व्यक्तिले हस्पिटलमा राखेको भोलिपल्ट नै छतबाट हाम फालेर आत्महत्या गरेको थियो। ऊ त्यो जङ्गलमा कसरी पुग्यो, उसको कपडाहरू कहाँ गयो, उसले हामीमाथि हमला किन गर्यो, यस्ता अनेकौँ प्रश्न मेरो दिमागमा रह्यो र ती प्रश्नको जवाब मैले आजसम्म पाएको छैन र सायद कहिले पाउँदिन पनि। मेरो नाम जनाथन हो र म एसएनआरमा काम गरेको 25 वर्ष भइसकेको छ, यानि सर्च एन्ड रेस्क्यु अपरेसन टिममा काम गरेको 25 वर्ष भइसकेको छ। हाम्रो सर्च एन्ड रेस्क्यु टिम अरू साधारण रेस्क्यु टिमभन्दा अलग रहेको छ। हामीलाई जङ्गलमा रहेको गुफाहरूको बारेमा जानकारी दिने गरिन्छ र यदि कोही व्यक्ति गुफाभित्र जाँदा हराएमा त्यस्तो गुफामा खोज्ने काम हामीलाई दिने गरिन्छ। मुख्यत सर्च एन्ड रेस्क्यु टिम जङ्गलमा हराएका व्यक्तिहरूलाई खोज्ने एउटा टिम हो भने हाम्रो टिमको स्पेसियालिटी चाहिँ गुफाहरूतिर गएर मान्छे खोज्नु थियो। हाम्रो टिम अलिक अलग हुनुको कारण हामीले गर्ने सर्च अपरेसन जङ्गलमा खोज्ने खोजीभन्दा अलग हुने गर्छ, किनकि गुफाहरूमा जङ्गलमा जस्तो हुँदैन। जङ्गलमा थोरै थोरै उज्यालो हुने गर्छ, तर गुफामा हुने गर्छ अँध्यारो। गुफामा दिन होस् या रात, कहिलेकाहीँ यस्तो गुफा पनि हुने गर्छ जहाँ दिनको समय पनि सूर्यको किरण भित्रसम्म पुग्न पाउँदैन। कुनै एउटा आम व्यक्ति बिना तयारी कुनै गुफामा जान चाहेमा त्यस्ता व्यक्तिहरू अँध्यारोको कारण गुफामा हराउनु पक्का हुन्छ। यो हामीले भन्न गइरहेको केस सदन मेक्सिकोको हो। हाम्रोमा एउटा मिसिङ पर्सनको रिपोर्ट आएको छ, एउटा व्यक्ति गुफामा हराएको जानकारी हामीले पाएका थियौँ।
त्यो पनि एक बिहानै। रिपोर्ट पाइसकेपछि हाम्रो टिम तुरन्त त्यो व्यक्तिलाई खोज्नको लागि निस्किन्छ। यदि कोही हराएको व्यक्तिलाई 24 घन्टा भित्रमा खोज्न सकिएन भने उसको जिउँदै भेटाउने सम्भावना धेरै कम हुने गर्दछ। हामी 18 घन्टादेखि त्यो व्यक्तिलाई अलग अलग ठाउँमा लगातार निरन्तर खोजिरहेका थियौँ। अब खोज्न बाँकी रहेको भनेको एउटा गुफा मात्र थियो। सूर्य पनि अस्ताउँदै थियो, चारैतिर बिस्तारै अँध्यारो छाउँदै थियो र त्यो समयमा हामीलाई एउटा यस्तो गुफामा जानु थियो जुन गुफामा यदि बिना फ्ल्यासलाइट हेऱ्यो भने पनि त्यहाँ मात्र एउटा कालो अन्धकार मात्र देखिन्थ्यो र त्यो गुफा कति गहिराईसम्म गएको थियो कसैलाई थाहा हुँदैन थियो। तर हाम्रो टिमलाई यस्तै खालको परिस्थितिको लागि ट्रेनिङ दिने गरिन्छ। म त्यो टिमलाई निर्देश दिइरहेको थिएँ, यानि म टिम लिडर थिएँ र हामी बिस्तारै त्यो गुफाको भित्र जान थाल्यौँ। त्यही बेलामा मेरो रेडियोमा कसैको आवाज आयो। त्यो टिमी थियो, हाम्रै एउटा टिममेट। उसले मलाई भन्यो कि अचानक उसको टाउकोमा धेरै पीडा हुन थालेको छ। मलाई उसको कुरा सुनेर धेरै रिस उठ्यो। पहिलो कुरा त हामी यहाँ कसैको जिन्दगी बचाउन आएका थियौँ र टिमी चाहिँ कम्प्लेन गर्दै थियो कि उसको टाउकोमा दुख्न थाले, पीडा हुन थाल्यो। मैले टिमीलाई कराउनै लागेको थिएँ कि यो के नाटक हो, हामी त कसैलाई खोज्दै थियौँ, उसलाई सम्झाउनै लागेको थिएँ कि त्यसपछि एक एक गरेर मेरा हरेक टिम मेम्बरहरूले मलाई कम्प्लेन गर्न थाले कि उनीहरूको पनि टाउको दुखिरहेको छ। उनीहरूको यो पनि भन्नु थियो कि उनीहरूले आफ्नो आँखाको कुनाबाट कसैलाई बारम्बार गुफामा दौडिरहेको जस्तो पनि देखिरहेका छन्। हाम्रो टिममा त्यहाँ लगभग 50 जना सदस्यहरू थिए। 50 जना मध्येमा 40 जना सदस्यहरू गुफाको भित्र मसँग थिए, तर मलाई ती मध्येमा 25 जनालाई गुफाबाट बाहिर पठाउनु पर्यो। थाहा छैन त्यो गुफाको भित्र आउने बित्तिकै तिनीहरूलाई के भएको थियो। अब हामी गुफाको धेरै भित्र पुगिसकेका थियौँ। त्यही बेलामा मैले केही यस्तो आवाज सुने जसलाई सुनेर म जहाँ थिएँ त्यहीँ नै जमिसकेको थिएँ। त्यो गुफाभित्र कसैले गीत गाइरहेको थियो, कोही गुनगुनाइरहेको थियो र कोही व्यक्ति चाहिँ त्यो गीत सँगसँगै गुनगुनाइरहेका थिए, थोरै त्योसँग लय मिलाइरहेका थिए। मैले यो बुझिरहेको थिइनँ कि गुफाको यहाँभित्र कसले चाहिँ गीत गाइरहेको छ। यहाँ गुफाभित्र एउटा व्यक्तिले मात्र गीत गाइरहेको थियो या कसैको एउटाको आवाज प्रतिध्वनिको रूपमा गुन्जिरहेको थियो। म आफ्नै विचारहरूमा हराइरहेको थिएँ। त्यही बेलामा हामीले त्यहाँ जमिनमा केही आधा अधुरो खानाहरूलाई देख्यौँ। ती सबै खानाहरू क्यान फुड थिए, साना टिनमा रहेका खानाहरू, बेगबिन, फुल मधमास जस्ता। तब गएर हामीलाई लाग्यो कि हामीसँग गुफाको यति तल कोही न कोही या केही न केही चाहिँ अवश्य छ। हामी यहाँ एक्लै छैनौँ, कोही अरू व्यक्ति पनि यहाँ छ, होइन भने कुनै क्यान फुड गुफाको यति तल कसरी आउन सक्छ। मैले आफ्नो टिमलाई सतर्क रहनको लागि भने त्यस्तैमा हामीले केही खानाका धुलोहरू एउटा लाइन बनाएर अघि बढिरहेको जस्तो देख्यौँ र हामी त्यो खानाको पछि लाग्न थाल्यौँ। त्यसको पछि लाग्दा हामीले एउटा क्लाइम्बिङ गियर यानि पहाड चढ्दा प्रयोग हुने सामानहरू पनि भेट्यौँ। हामीलाई अब यो लाग्न थाल्यो कि यही सामानको सहायताले सायद त्यो व्यक्ति यो गुफाको तल आएको थियो। हामी त्यो व्यक्तिलाई यताउता खोज्न थाल्यौँ। त्यही बेलामा मेरो टिम मेम्बर मध्येमा एकजनाले एउटा निकै अनौठो चिज देख्छ। उसले एउटा मरेको चमेरो देखेको थिए, तर त्यो चमेरोको टाउको थिएन र त्यो चमेरोको वरिपरि छेउछाउमा थोरै पनि रगत थिएन। मानौ कसैले त्यसको टाउको समेत खाएर रगत सबै चुसेर फ्याँकिदिएको होस्। र मलाई पनि त्यो ठाउँमा केही राम्रो त लागिरहेको थिएन, तर हामी आफ्नो काम गर्न आएका थियौँ, त्यसै कारणले गर्दा हामी नडराइकन आफ्नो काम गर्न सुरु गर्यौँ। हामीले फेरि त्यहाँ केही गुनगुनाइरहेको, कोही गीत गाइरहेको जस्तो आवाज सुन्न थाल्यौँ। हामीले गुफाको अरू तल जाने निर्णय गर्न थाल्यौँ। हामी हाम्रो डोरीलाई फसाउँदै बिस्तारी तलतिर जान थाल्यौँ। हामी जति तल जाँदैथ्यौँ हामीलाई उति अक्सिजन लिन पनि गाह्रो हुन थालेको थियो। हामी जमिनको तहबाट धेरै तल आइसकेका थियौँ। तल झरिरहँदा हामीले कसैले केही चिज चपाइरहेको जस्तो आवाज सुन्न थाल्यौँ। यस्तो आवाज मानौ कसैले केही डरो चिज चपाइरहेको होस्। जब हामीले वरिपरि हेऱ्यौँ, त्यो गुफाको भित्तातिर रगतहरू छरपष्ट भएर लागेका थिए। हामीलाई ट्रेनिङमा यही सिकाइन्छ कि जस्तो पनि स्थितिमा डराउने नगर्नु। तर साँच्ची भनौँ भने त्यो बेलामा म धेरै नै डराइसकेको थिएँ। मलाई त डरले छोपिसकेको थियो। पहिले मैले आफूलाई शान्त गरेँ,
र आफ्नो टिम मेम्बरहरूलाई अगाडि बढ्ने निर्देश दिए। अब हामी गुफाको सबैभन्दा गहिरो बेसमा थियौँ र हामी हाम्रो फ्ल्यासलाइटले जति हुन्छ त्यति हेर्ने कोसिस गरिरहेका थियौँ र त्यही लाइटमा हामीले एउटा व्यक्तिलाई देख्यौँ र त्यो व्यक्तिले केही खाँदै थियो, त्यसको हातमा केही थियो, त्यो चिज हामीतर्फ आफ्नो ढाड देखाएर बसेको थियो, त्यसैले हामीले केही राम्रोसँग देखिरहेका थिएनौँ। मैले ठुलो आवाज गरेर उसलाई हामीतिर फर्कनको लागि भने, त्यो व्यक्ति बिस्तारै बिस्तारै हामीतिर फर्कन्छ र मैले जे देखेँ त्यो देखेर मलाई त बान्ता नै आयो। त्यो व्यक्तिको मुखमा रगतै रगत लागेको थियो र त्यसले एउटा निकै ठुलो मुस्कान मुखमा लिएर हामीतिर हेर्दै थियो र त्यसको हातमा थियो एउटा मरेको ठुलो चमेरो। त्यसको हातमा रहेको चमेरोको पनि टाउको थिएन र त्यो मुख चलिरहेको थियो, यानि त्यो चमेरको टाउको उसले चपाएको थियो सायद, र जुन आवाज हामीले सुनेका थियौँ कसैले केही चपाएको, त्यो त्यही व्यक्तिले चमेरको हड्डी चपाएको आवाज थियो। र अचम्मको कुरा, यो त्यही व्यक्ति थियो जसलाई हामी यत्रो समयदेखि खोजिरहेका थियौँ। हामीले त्यो व्यक्तिलाई केही गरेनौँ, हामी त्यो गुफाबाट बाहिर निस्किन थाल्यौँ र योचोटि त्यो व्यक्ति हामीसँग थियो। त्यो व्यक्ति चुपचाप हामीसँग फर्किँदै थियो, तर जब हामी त्यो गुफाको बाहिर जान लाग्यौँ तब त्यो व्यक्ति डराउँदै कुनै बच्चा जसरी बोल्न थाल्यो। उसले डराउँदै भन्यो, यदि गुफाबाट बाहिर जानुपर्छ भने उसले उसको अनुमति लिनुपर्छ। हामीले उसको कुरामा त्यति ध्यान दिएनौँ। उसलाई गुफामा बाहिर ल्याउने बित्तिकै जब ऊ गुफाबाट बाहिर भयो ऊ बेहोस भयो, उसलाई लगेर हस्पिटलमा भर्ना गरियो। डक्टरहरूको भन्नु थियो कि जङ्गलमा हराउनको कारणले उसको मानसिक सन्तुलन बिग्रिएको छ, त्यसै कारण उसले यस्तो खालको व्यवहारहरू गरिरहेको थियो। उसको अनुसार उसले अनौठो अनौठो खालको आवाजहरू सुनिरहेको छ। म मात्र एउटा प्रश्न सोध्न चाहन्थेँ कि यदि यो दिमागी नै अवस्था या दिमागी नै रोग थियो भने हाम्रो 25 सदस्यहरू जो मसँगै गुफाको तल गएका थिए उनीहरूको टाउको एकैचोटि कसरी दुखेको थियो र जुन आँखाको कुनाबाट उनीहरूले गुफामा कोही दौडिरहेको देखेका थिए त्यो के थियो? यदि यो मानसिक अवस्था थियो भने एउटा व्यक्तिलाई मात्र असर गर्नुपर्ने थियो, त्यहाँ त मेरो पुरा टिमलाई पनि केही चिजले असर गरेको थियो। अनि अर्को कुरा, हामीले जुन त्यो आवाजहरू सुनिरहेका थियौँ त्यो आवाज, त्यो गुनगुनाइरहेको स्वर कसको थियो? के थियो गुफामा हामी र त्यो हराएको व्यक्ति जसलाई हामीले त्यहाँ भेटेका थियौँ त्यो बाहेक पनि कोही थियो जो अझै पनि त्यही गुफामा नै रहेको छ? प्रायःजसो जब सर्च एन्ड रेस्क्यु टिम हुन्छ उनीहरूसँग पर्याप्त रूपमा मान्छे नभएको कारणले सर्च एन्ड रेस्क्युमा स्थानीयहरूलाई पनि भोलिन्टियरको रूपमा बोलाउने गरिन्छ। र त्यस्तैमा मैले पनि सानो हुँदा आफ्नो बुबासँग एउटा व्यक्ति हराउँदा जङ्गलमा खोजीको काम गर्न मद्दत गरेको थिएँ। मैले त्यो समयदेखि नै सर्च एन्ड रेस्क्यु टिममा जोइन हुन्छु भन्ने निर्णय गरिसकेको थिएँ। म नर्थ क्यालिफोर्नियामा थिएँ। तपाईँलाई पहिले भन्यो, यदि तपाईँले सर्च एन्ड रेस्क्यु टिमको भोलिन्टियरको रूपमा काम गर्नुहुन्छ भने या त सबै राम्रो हुन्छ या त सबै बिग्रिन्छ। मेरो मतलब, या त जो हराएको व्यक्ति छ ऊ अँध्यारो हुनुभन्दा अगाडि नै 24 घन्टा अगाडि नै भेटिन्छ या फेरि कहिले पनि भेटिँदैन। हो, कहिले पनि भेटिँदैन मतलब फु गायब। यो घटना 1996 हामीले एउटा रिपोर्ट पाउँछौँ कि एउटा केटी जो धेरै नै जवान थिए ऊ हराएकी छ। ऊ आफ्नो आमाबुवासँग जङ्गलको कपल क्याबिनमा बसेकी थिए। उसको आमाबुवाले जब यो ध्यान दिए कि उसको छोरी क्याबिनमा छैन तब उनीहरूलाई पहिलोचोटि त यो लाग्यो कि सायद ऊ आफ्नो कुकुरलाई लिएर कुकुर घुमाउन बाहिरतिर गएकी छ। तर जब उनीहरूले आफ्नो कुकुरलाई क्याबिनमै देखे तब चाहिँ उनीहरू धेरै नै हात्ती। उनीहरूले यो सम्पूर्ण जानकारी सर्च एन्ड रेस्क्यु टिमको हेडक्वार्टरमा कल गरेर दिए र एउटा सर्च एन्ड रेस्क्यु अपरेसन सुरु भयो। त्यो सर्च एन्ड रेस्क्यु अपरेसनमा स्निफिङ डगहरूलाई पनि लिएर आइएको थियो। कुकुरहरूले तुरुन्त नै त्यो केटीको गन्धलाई खोजी निकाले र उनीहरू दौड्दै जङ्गलको भित्रतिर जान थाले। हाम्रो टिम र भोलिन्टियरहरू उसको पछि लाग्न थाले। मेरो दिमागमा एउटै मात्र चिन्ता थियो, या त त्यो केटी हामीले सही अवस्थामा भेट्नेछौँ या त उसको मृत शरीर भेटिन्छ। थोरै दूरी अगाडिसम्म भागेपछि हामीले त्यो केटीको जुत्ता भेट्यौँ। अब भने सबैमा मरिसकेको एउटा आश जागिसकेको थियो कि अब त्यो केटी भेटिन्छ। तर त्यही बेलामा
पानी पर्न पो थाल्यो। पानी को साथ साथ में ठूलो ठूलो आँधीबेहरी पनि चल्न थाल्यो। अब ती व्यक्तिहरूलाई जसलाई सर्च एन्ड रेस्क्यू डगमा काम गर्ने कुकुरको बारेमा थाहा छैन उनीहरूको लागि भनिदिउँ कि सर्च एन्ड रेस्क्यूमा प्रयोग हुने कुकुरहरू साधारण मौसममा पानी नपरेको बेलामा त हराएको व्यक्तिको गन्ध लिएर आरामले खोज्न सक्छन्। तर यदि पानी परिरहेको छ र मौसम बिग्रेको छ भने उनीहरूलाई त्यो गन्ध खोज्नलाई धेरै नै गाह्रो पर्छ। जब पानी पर्न थाल्यो अब कुकुरहरूले पनि गन्ध पाउन छोडे र जुन आशा थियो त्यो केटीलाई भेट्ने त्यो आशा अब फेरि कम हुन थाल्यो। तर त्यो केटीलाई खोज्ने कामलाई रोकिएको थिएन। हामी निरन्तर त्यो केटीलाई खोजिरहेका थियौँ। तिकैमा खोजीको क्रममा हामीले एउटा बच्चाको टेडी बियरलाई भेट्छौँ। त्यो टेडी बियरको दाहिनेपट्टिको खुट्टामा त्यो केटीको नाम पनि लेखिएको थियो र यो कुराको कन्फर्म उसको परिवारमा रहेका बुबा आमाले पनि गरेका थिए। अब बिस्तारै बिस्तारै यो सर्च एन्ड रेस्क्यू अपरेसनमा नयाँ मोडहरू आउँदै थियो। सबै अवस्थाहरूलाई हेर्दा यस्तो लागिरहेको थियो कि त्यो केटीको सायद अपहरण भएको थियो। जङ्गलमा यसरी अपहरण हुनु धेरै साधारण कुरा हो। यताको जङ्गलमा त यति साधारण कि तपाईँले सोच्न पनि सक्नुहुन्न। जब हामीले त्यो केटीको अपहरण हुनुको शङ्का हुन थाल्यो हामीले बाहिर रोडतिर बाटोतिर चेकिङको लागि नोटिस जारी गर्यौँ। हामीलाई यो पनि शङ्का थियो कि जो अपहरणकर्ता थियो त्यो जङ्गलभित्रै छ र हामी अब अहिले पनि त्यसलाई जङ्गलमा समाउन सक्छौँ। अब चाहिँ सर्च एन्ड रेस्क्यू अपरेसन सुरु भएको निकै समय भइसकेको थियो र अब त सूर्य पनि अस्ताइसकेको थियो। एक घन्टा दुई घन्टा तिन घन्टा गर्दै 8-9 घन्टा बितिसकेको थियो र अचानक हाम्रो एउटा खोजीकर्ताले केही भेट्छ। त्यो एउटा सानो टोय रिङ थियो र त्यो पनि त्यही केटीको थियो। अब यति त पक्का थियो कि त्यो केटी यतै वरिपरि कतै थिए र त्यत्तिकैमा पानी फेरि रोकियो र सर्च एन्ड रेस्क्यू डगको जुन गन्ध थियो उनीहरूले त्यो फेरि गन्ध पाउन थाले। त्यो गन्ध पाइसकेपछि कुकुरहरू अचानक दौडिँदै एउटा दिशातिर जान थाले। हामीहरू ती कुकुरको पछि पछि भागिरहेका थियौँ र कुकुरहरूले हामीलाई त्यो हराएको केटी भएको ठाउँसम्म पुर्याए। उसलाई कुनै चोटपटक त लागेको थिएन। ऊ ठिकठाक नै थिए। ऊ हामीलाई देखेर धेरै खुसी भएकी थिए। त्यो केटीलाई भेटिसकेपछि हामीले उसको आमा बुबालाई जानकारी गरायौँ र त्यसपछि सर्च अपरेसनलाई रोकिन्छ। त्यो केटीलाई उसको शरीरमा जङ्गलमा रहेको झाडीहरूबाट सानोतिनो कटाएको थियो, सानोतिनो काटिएको थियो या भनौँ कोतारिएको थियो। त्यसै कारण उसलाई एक दिनको लागि हस्पिटलमा राखियो। भोलिपल्ट पुलिसको अगाडि उसको केही सोधपुछ भयो। त्यो केटीको नाम थियो क्यासी। त्यो कुरा जुन सोधपुछ भएको त्यसको कुरा हामीलाई पनि थाहा भयो। उसको अनुसार रातको समयमा उसको क्याबिनको झ्यालमा कोही व्यक्ति आएको थियो। त्यो व्यक्तिले क्यासीलाई भन्यो कि उसको कुकुर हराएको छ र उसलाई उसको मद्दतको आवश्यकता छ। उसो त क्यासीको बुवा आमाले कुनै पनि अन्जान व्यक्तिहरूसँग कुरा गर्नको लागि मनाइ गरेका थिए। तर जब उसले कुकुर भनेर भन्यो तब उसले आफूले आफूलाई त्यो व्यक्तिलाई मद्दत गर्नको लागि रोक्न सकिन किनकि क्यासीलाई कुकुरदेखि धेरै माया लाग्ने गर्थ्यो। पछि क्यासीले दिएको डिस्क्रिप्सन अनुसार क्यासीले दिएको त्यो व्यक्तिको जानकारी अनुसार त्यो व्यक्तिलाई समाइयो पनि। यो 90s को समय निकै नै अलग थियो। मान्छेहरू अनेक उपाय लगाएर अपहरण गर्ने गर्थे र त्यो व्यक्ति उसको अपहरण गर्न नै आएको थियो। जब सर्च एन्ड रेस्क्यू टिमले सम्पूर्ण जानकारी दिएर बाटोहरू ब्लक गराए तब त्यो व्यक्तिले क्यासीलाई जङ्गलमा नै छोडेर गएको थियो।